महान व्यक्तिका प्रेरक तथा हौसला दिने भनाइ आज पनि लिएर आएको छु। तपाईलाई कस्तो लाग्दैछ? कृपया प्रतिक्रिया र सब्स्क्राइब गर्नुहोस् है। आज महान दार्शनिक अरस्तुको पालो। अरस्तु एक पुरातन ग्रीक दार्शनिक तथा वैज्ञानिक थिए। उनको जन्म ईसापूर्व 384 मा उत्तरी ग्रिसको स्टेगिरा शहरमा भएको थियो। उनका बुबा म्यासेडोनको शाही परिवारका एक चिकित्सक थिए। 17 वर्षको उमेरमा अरस्तु प्लेटोको एकेडेमीमा अध्ययन गर्न एथेन्स गए। त्यस समयमा अरस्तुले आफ्नै दार्शनिक प्रणालीको विकास गरे, जुन प्लेटोको भन्दा धेरै फरक थियो। एकेडेमी छोडेपछि अरस्तुले ग्रिसका धेरै सहरहरूमा यात्रा गरे, जहाँ उनले आफ्नै विद्यालयहरू स्थापना गरे र धनी परिवारका छोराछोरीहरू पढाए। ईसापूर्व 335 मा अरस्तुलाई म्यासिडोनका राजा फिलिप द्वितीयले एलेक्जेन्डर द ग्रेटको शिक्षक बन्न आमन्त्रण गरे। अरस्तुले प्रस्ताव स्वीकार गरे र अर्को वर्ष एलेक्जेन्डरलाई पढाउन तथा सैन्य राजनीतिक मामिला सल्लाहकारको रूपमा काम गरे। ईसापूर्व 323 मा एलेक्जेन्डरको मृत्यु भएपछि अरस्तु एथेन्स फर्के र आफ्नै स्कुल स्थापना गरे। यो विद्यालय प्रायोगिक अवलोकन र व्यवस्थित अनुसन्धानमा ध्यान केन्द्रित गर्नका लागि परिचित थियो। अरस्तुको दार्शनिक र वैज्ञानिक कार्यहरूले मेटाफिजिक्स, नैतिकता, राजनीति, जीवविज्ञान, भौतिक विज्ञान र तर्क विज्ञानको विस्तृत दायरालाई समेटेको छ। उनले वास्तविकताको प्रकृति, मानव आत्मा, मानव जीवनमा सद्गुणको भूमिकामा व्यापकता ल्याएका थिए। अरस्तुको दर्शनले खुशी प्राप्त गर्ने उत्तम तरिका सद्गुण गतिविधिको जीवन भन्ने सिकाएको थियो। नैतिकता र राजनीतिक अविभाज्य छन् र राज्यले आफ्नो नागरिकको नैतिक विकासलाई प्रवर्धन गर्नुपर्छ भन्ने उनको विश्वास थियो। अरस्तुको वैज्ञानिक कार्य सावधानीपूर्वक अवलोकन गर्न र प्रयोगमा आधारित थियो। उनले जीवविज्ञान, भौतिक विज्ञान र खगोल विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिए। उनको कामले प्राकृतिक इतिहासको वैज्ञानिक अध्ययनको लागि जग खडा गर्यो। गति र पदार्थको प्रकृतिमा अरस्तुका विचारहरू आधुनिक भौतिक विज्ञानको विकासमा प्रभावशाली थिए र तर्कमा उनको कामले औपचारिक अध्ययनको लागि जग राख्यो। पश्चिमी विचारमा अरस्तुको ठूलो प्रभाव छ र उनका विचारले दर्शन, विज्ञान, राजनीति र साहित्य जस्ता विविध क्षेत्रहरूमा गहिरो प्रभाव पारेको छ। अरस्तुका विचारहरू मध्ययुगीन युरोपमा पनि प्रभावशाली थिए, जहाँ थोमस एक्विनास जस्ता विद्वानहरूले अध्ययन गरेका थिए। आफ्नो दार्शनिक र वैज्ञानिक कार्यको अतिरिक्त अरस्तु इतिहास र कविता लगायतका विस्तृत श्रृङ्खलामा एक प्रख्यात लेखक थिए। ईसापूर्व 322 मा अरस्तुको निधन भएको थियो। महिलाहरू भनेका प्रकृतिका सुन्दर उपहार हुन्। यदि उनीहरू थिएनन् भने सारा संसार बेइमानीको अखरा बाहेक केही हुने थिएन। जीवनमा पैसाको ठूलो मूल्य हुन्छ, तर एउटा निश्चित बिन्दुमा पुगेपछि त्यो पनि अर्थहीन हुन्छ। कुनै पनि मानिसलाई उसको स्वभावले नै विश्वसनीय बनाउँछ, न कि धन सम्पत्तिले। साथी बिना कोही पनि जिउन सक्दैन, चाहे ऊ जति नै वैभवशाली किन नहोस्। साँचो प्रशंसा त्यही हुन्छ जुन पीठ पछाडि गरिएको हुन्छ। कसैले पनि त्यस्तो चिजसित साँचो माया गरेको हुँदैन जोसित ऊ डराएको हुन्छ। खराब मानिसको मन सदा पश्चातापले भरिएको हुन्छ। डर भनेको यस्तो दर्द हो जो खराब चिजको चाहनाबाट उत्पन्न हुने गर्छ। जो सबैको मित्र हुन खोज्छ, वास्तवमा ऊ कसैको पनि मित्र हुन सक्दैन। खुसी भनेको बाहिरबाट आउने नभई आफैमा निर्भर हुने कुरा हो। चरित्र नै मानिसको सबैभन्दा ठूलो मनाउन सक्ने सर्वाधिक प्रभावशाली माध्यम हो। हितैषी त्यही हो जसले अप्ठ्यारो पर्दा सघाउने गरेको छ।